नमस्कार आदरणीय दर्शकबिन, तपाईलाई स्वागत छ अनलाइन खबरमा। आज अनलाइन खबरको विशेष प्रस्तुतिको साथमा उपस्थित भएको छु। तपाईको विजय आवाज साथमा छन् क्यामेरा पर्सन शङ्कर गिरी। र आज हामी जुन ठाउँमा आएका छौँ तपाईले अलिकति होल्ला पनि देख्दै हुनुहुन्छ। त्यसपछि पछाडि लाइटहरू बलिरहेको देख्नु भएको छ। यो डान्सिङ विथ स्टार्स नेपाल जुन एउटा सो आउँदैछ हिमालय टेलिभिजनबाट, नेपालका 12 जना सेलिब्रिटीहरूले अब डान्सको एउटा धमाका प्रस्तुत गर्नुहुनेछ। र त्यही डान्सको धमाका प्रस्तुत गर्ने क्रममा यति बेला रिहर्सल वर्कसप चलिरहेको छ। र आज म वर्कसपको यो सेटमा छु र तपाईलाई आजको वर्कसपमा विशेष गरी एउटा विशेष प्रतिस्पर्धीको तपाईलाई आज हामी कुराकानी र उहाँको जुन रिहर्सल भइरहेको छ त्यो कस्तो भइरहेको छ भनेर देखाउँदैछौँ। आदरणीय दर्शकबिन, आज मसँग सृष्टि केसी हुनुहुन्छ। सृष्टिजी तपाईँलाई थाहा छ पक्कै पनि, उहाँको एउटा जीवनीमा रहेर फिल्म पनि बनिसकेको छ ब्लाइन्ड रक्स। र सृष्टिजी जो यो 12 जना प्रतिस्पर्धीमध्ये एकजना प्रतिस्पर्धी स्टार हुनुहुन्छ भने उहाँलाई कोरियोग्राफी गर्दै हुनुहुन्छ कोरियोग्राफर केशव थापा। आउनुहोस् आज म सृष्टिजीसँग र केशवजीसँग कुराकानी गर्नेछु। कसरी भइरहेको छ रिहर्सल, कतिको गाह्रो सजिलो के भइरहेको छ यो विषयमा कुराकानी गर्छु। केशवजी हुनुहुन्छ सृष्टिजीको कोरियोग्राफर। वेलकम टु अनलाइन खबर। थ्याङ्क यू सो मच। नमस्ते। सन्चै हुनुहुन्छ नि? हजुर, एकदम गुड, एकदम गुड। यो सोको जब तपाईँलाई अफर गयो नि, तपाईँले चाहिँ कोरियोग्राफी गर्नु पऱ्यो भनेर तपाईँ कति एक्साइटेड हुनुभयो? या आई वाज लाइक क्वाइट एक्साइटेड। खुसी लागेको थियो किनकि इन्टरनेसनल फ्रेन्चाइज अब नेपालमा आइरहेको छ भने चाहिँ अब अभियसली खुसी हुने त अब चाहिँ स्वाभाविक नै छ। प्लस अलिकति अब चाहिँ एउटा च्यालेन्जिङ पार्ट पनि हो। फर्स्ट एपिसोड अब कस्तो हुन्छ या कस्तो टाइपले जान्छ भनेर चाहिँ एउटा चाहिँ मनमा जुन सोचाइ थियो। तर चाहिँ अहिले चाहिँ आउँदा चाहिँ आई थिङ्क सबै मान्छेहरू सबै साथीहरू हेर्दा चाहिँ एभ्री वान इज लाइक डुइङ ग्रेट एन्ड बेटर। दे आर ट्राइङ देयर हुन्छ नि लेभल बेस्ट। सो त्यो हेर्दा आई थिङ्क मलाई त अहिलेसम्म गुड भाइब्स आइरहेछ, जस्तो राम्रै हुन्छ भने भाइब्स आइरहेछ। लेट्स सी एन्ड लेट्स होप फर द बेस्ट। तपाईँ सृष्टिजीलाई कोरियोग्राफी गर्दै हुनुहुन्छ, यो तपाईँको चुज हो कि तपाईँलाई आयोजकले दिनुभएको सृष्टिजी प्रतिस्पर्धा? नो, यो आयोजकले दिनुभएको। बिकज आई डिन्ट न्यू अबाउट प्लस मसँग को पार्टनर हुन्छ भने त, बट आई डिन्ट इभन नोटिस एन्ड मैले सोचेको थिएन कि सृष्टि मसँग पर्छ भनेर। र पछि जब मैले पाएँ र पछिको अब चाहिँ 3-4 दिनको एक्सपिरियन्सबाट मलाई चाहिँ नट ओन्ली 3-4 दिनको, जब मैले उहाँलाई पछि फर्स्ट डे पनि सिकाएँ त्यसपछि मैले चाहिँ भित्रबाट मलाई एउटा चाहिँ भनौँ न एउटा चाहिँ बल आयो, शक्ति आयो, एउटा सोचाइ आयो कि या दिस मस्ट बी च्यालेन्जिङ पार्ट बट राम्रै हुन्छ मेरो लागि। र धेरै मात्र नभए पनि मैले सृष्टिलाई नचाउन मात्र सकेँ भने एटलिस्ट सृष्टि जस्तो मान्छेहरू, सृष्टि जस्तो हजारौँ सृष्टिहरूले मलाई चाहिँ माया गर्नेछन्, उहाँको आशीर्वाद मिल्नेछ। र उहाँको घर परिवारले पनि जुन पहिला सृष्टि नाच्थ्यो पहिला पनि, तर ऊ त्यो नाच्ने बिकज उसले एउटा डान्स क्लास पनि पाइरहेको थिएन। कतिवटा डान्स क्लास, कतिवटा डान्स इन्स्टिट्युटहरूले उसलाई चाहिँ तपाईँ किन डान्स क्लास गर्न आएको, तपाईँले सिकाउनु सक्दैन, तपाईँ यु बेटर गो फर सिङ्गिङ क्लासेस भन्थ्यो कि होइन। त्यो मान्छेलाई एउटा चाहिँ इक्जाम्पल पनि बन्न सक्छ, उदाहरण बन्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ मेरो मोटिभ पनि त्यो थियो। अब यहाँ प्रोग्राममा जित्नु हार्नु त ठिकै, बट वी आर द विनर अलरेडी। यहाँ चाहिँ अब चाहिँ हाम्रो एउटा मैले सृष्टिसँग एउटा राम्रो फर्स्ट एपिसोडमा एउटा राम्रो पर्फर्मेन्स दिन सक्नु नै मेरो लागि एकदमै ठुलो हुनेछ। द्याट विल बी लट फर मी, फर अस। ओके, म तपाईँ रहनु होला, म सृष्टिजीलाई बोलाउँछु। सृष्टिजी रेडी हुनुहुन्छ? ए ओके, सृष्टिजी रेडी हुनुहुन्छ। अलिकति अब धेरै भ्युअर्सलाई के लाग्छ भने अब सृष्टिजीलाई छैन, अब सृष्टिजीले नर्मल्ली गीत सुन्नुहुन्छ, त्यसको उहाँले आफ्नो तरिकाले त एउटा दिमागमा सेट गर्नु होला, तर तपाईँले चाहिँ उहाँलाई कसरी बुझाइरहनु भएको छ, स्टेपहरू चाहिँ कसरी बुझाइरहनु भएको छ? स्टेप पनि फर्स्टचोटि मलाई चाहिँ सिकाउँदाखेरि एकदम गाह्रो भएको थियो। सी इज अब चाहिँ ऊ डान्स गर्ने खोज्ने मान्छे हो, सी लभ्स द म्युजिक, सी लभ्स डान्स होइन। बट उसलाई त्यस्तरी आउँदैन डान्स गर्ने, किनकि जुन अब यो स्टेजमा आउनलाई त एकदम डान्स एकदम राम्रो चाहन्छ। बिकज सी इज अ नन डान्सर, बट उसले डान्स मनपर्छ, सी नोज द म्युजिक बुझ्छ उसले, त्यही हो। अनि मलाई चाहिँ कसरी चाहिँ अब जब फर्स्ट मलाई सिकाउनु पर्ने थियो, उसलाई चाहिँ खुट्टा स्ट्रेचिङ गर्दा खुट्टा पनि टर्न इनै थियो, टर्न आउट थिएन, बडी आर्ट्स पनि हुन्थेन, न स्पिन गर्न सक्थ्यो। उसको आँखाले चाहिँ पछाडि प्रेसर दिइरहेको छ, आँखा नै बाहिरहेको छ उसको हल्का अगाडि होइन। त्यसैले चाहिँ सबै चिज गर्न गाह्रो थियो। अब त्यो चिजलाई पनि अब चाहिँ युट्युब बनाइयो। अब यसमा चाहिँ अब चाहिँ मेरो खुट्टा समातेर कहिले मेरो बडीको मुभमेन्ट गर्नु पऱ्यो नि, मेरो बडी नै उसले समात्थ्यो। फेसको एक्सप्रेसन दिनु पऱ्यो नि, मैले उसको हातै मैले मुखमा लिएर चाहिँ अब गर गर भने मैले त्यो गर्थेँ। अनि खुट्टा पनि मैले चाहिँ अब चाहिँ अप्ठ्यारो
फर्स्ट सेकेन्ड त अप्ठ्यारो लाग्यो, पछि हामी दुवैजना चाहिँ कम्फर्टेबल भयो इच अदर, र उसले मेरो पनि खुट्टा समातेर चाहिँ स्टेपहरू लिन थाल्यो। अनि अलिकति अब लिफ्टहरू गर्नुपर्ने कुरामा चाहिँ अब चाहिँ मलाई सजिलो बनाउनलाई अब मेरो अब साथीहरू भाइहरू पनि छ, शेखर घटी मगर, अब उहाँ पनि अब छमछमीको सेकेन्ड रनर अप हो उहाँ, शेखर भाइ अनि पनि एकदमै हि इज रियली गुड इन डान्स एज वेल, अनि कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँले पनि मलाई चाहिँ आएर सपोर्ट गरिराख्नुहुन्छ, सिकाउनुहुन्छ। सँगसँगै उहाँसँग सृजन रावल पनि हुनुहुन्छ, उहाँ पनि अब चाहिँ एउटा चाहिँ रियालिटी सोमा गएर आइसकेको मान्छे हो। अनि चाहिँ जस अहिले चाहिँ राम्रो टिमवर्क भएको छ, जसले गर्दा चाहिँ मलाई मात्र नभएर सृष्टि र हामी सबै 4 जना टिमलाई नै अब चाहिँ भनौँ न, वी 4 of us were so happy, we were having fun as well। कतिवटा गीतको रिहर्सल गर्नुभयो? मैले चाहिँ सृष्टिले चाहिँ मैले बेसिकबाट सिकाउँदा चाहिँ मैले चाहिँ क्लासिकको बेसिक सिकाएको थिएँ। बेसिक त वी हेभ डन सो मेनी थिङ्स लाइक बचाटा साल्साहरू सबै गरेको छौँ। नट अब त्यो कोरियोग्राफको हिसाबले चाहिँ हामीले चाहिँ जस्ट आज चाहिँ 2टा सङ सकायो। एउटा चाहिँ कलिउड विथ कलिउड फ्युजन गरिरहेको छ। कलिउडमा चाहिँ अब त्यसमा चाहिँ साम्बा प्लस अनि एफ्रो कोङ्गो टाइपको गरिरहेको छ होइन। अनि त्यो सेकेन्ड हो। अनि फर्स्ट एपिसोडको लागि चाहिँ हामीले चाहिँ वर्ल्ड्समा हल्का ल्याटिनको फ्युजन राखेको छ त्यो डान्स। ओके सृष्टिजीलाई म बोलाउँछु। सृष्टिजी आउनु होला। सृष्टि केसी धेरैलाई मैले परिचय दिइराख्नु पर्दैन किनकि धेरैले थाहा पाइसक्नु भएको छ सृष्टिजी। र सृष्टिजीको यो डान्सिङ विथ स्टारमा 12 जना प्रतिस्पर्धी हुनुहुन्छ। त्यसमध्ये सृष्टिजीले कस्तो डान्स गर्नु होला, सृष्टिजीको मुभमेन्ट के होला, कस्तो खालको पर्फर्मेन्स देखाउनु होला भन्ने धेरैलाई एउटा वेटिङ पनि छ। र अर्कोतिर भनेको सृष्टिजीले यहाँ र पर्फर्मेन्स गरिरहँदाखेरि धेरैको लागि एउटा मोटिभेसन हो, धेरैले यो प्रेरणा पनि लिनुहुन्छ। तपाईँले पहिला डान्स गर्नुभएको थियो? मैले सानोमा चाहिँ देख्दाखेरि त्यो टिभी हेरेर नाच्ने बानी हो मेरो होइन। तर फर्मली चाहिँ आजको मितिसम्म बल्ल सिक्दैछु भनौँ न। कति गाह्रो मैले कुरा गरेँ केशवजीसँग। केशवजीले सुरुमा त अलिकति गाह्रो भयो, अहिले चाहिँ उहाँ एकदमै फर्ममा आइसक्नुभयो भन्नुभएको थियो मलाई होइन। एकदमै किनभने मलाई डान्स भन्ने कुरा जे मेरो माइन्डमा मैले सानो बेला देख्दाखेरि जे थियो नि त्यो भनेको अहिले डान्सै होइन रहेछ कि। सो मेरो डान्सको कन्सेप्टै चेन्ज भयो होइन। अनि त्यसरी लाइक कति मुभमेन्ट एकदम सरप्राइज आउँछ होइन, कति मुभमेन्ट चाहिँ लाइक मलाई के गर्न लाग्यो जस्तो पनि हुन्छ है। अनि किनभने अब एकचोटि नगर्दासम्म मलाई थाहा भइरहेको हुँदैन नि त। अनि एकचोटि चाहिँ पुरै गराइसकेपछि चाहिँ पहिला चाहिँ एकदमै त्यो ओभरवेल्म हुन्छ, अनि पछि चाहिँ बिस्तारै त्यो क्याचअप भएपछि अब त थाहा पाएँ भन्ठानेको हुन्छु कतिचोटि चाहिँ, र पनि गडबड भइरहेको हुन्छ किनभने त्यो स्मल डिटेल्स मिसिङ हुन्छ कि त्यसले चाहिँ एकदम गाह्रो हुन्छ। किनभने अब खुट्टा नै पनि त अब त्यो मतलब यस्तो गर्नु र यस्तो गर्नुले पनि कति फरक पार्दो रहेछ होइन। अनि त्यस्तो स्मल डिटेल्समा चाहिँ झनै च्यालेन्ज भएको छ किनभने त्यो एज अ होल एउटा मुभमेन्टको एउटा कम्प्लिट फर्म चाहिँ मलाई भिजुअलाइज एकैचोटि गर्नाले टाइम लाग्छ, त्यसले गर्दा। केशवजीसँग कोअर्डिनेट कसरी भइरहेछ त, उहाँको स्टेप तपाईँले कसरी चाहिँ त्यसलाई लिइरहनु भएको छ आफूले? हजुर त्यही बडी टचबाटै हो। अनि कि त उहाँले गाइड गरिदिनुहुन्छ, नभए चाहिँ उहाँको खुट्टा छाम्छु बिस्तारै माथि, अनि कम्मर, अनि हात, अनि टाउको गर्दै बिस्तारै छाम्दै अनि त्यसलाई चाहिँ आफूमा मुभमेन्ट ट्रान्सलेट गर्न खोज्छु। 2टा गीतको लगभग तयारी भयो भन्ने कुरा उहाँले गर्नुभएको थियो होइन। कस्तो भइरहेछ 2टा गीतको तयारी कस्तो भयो त अहिले तपाईँले आफूले हेरिरहँदाखेरि आफूले चाहिँ सोचिरहनु? हजुर जस्तो धेरै कुरा सिकेँ भन्ने जस्तो फिल भइसक्यो। मतलब अझ धेरै बाँकी छ, यसमै गर्न त एकदमै धेरै बाँकी छ होइन। तर पनि लाइक एकै थाहा पाउँदैछु हुन्छ नि, जहिले पनि मलाई चाहिँ फेरि लाइफमा अपग्रेड हुन एकदम मनपर्छ। सो यो डान्सिङकै मामलामा पनि अब लाइफभरि सिक्न मन लागेको कुरा होइन। फाइनली सिक्दैछु भन्नेमा एकदम खुसी पनि लाग्छ। बेला बेलामा जान्दै नजानेको भएर नर्भस पनि हुन्छ होइन। त्यस्तै तपाईँलाई जब डान्सिङ विथ स्टार्सको टिमले चाहिँ ल तपाईँ चाहिँ यो सोमा पर्फर्मेन्स गर्नु पऱ्यो, यस्तो खालको सो छ भनेर अफर गर्नुभयो, त्यसले दिमागमा के कुरा खेलाएको थियो, जाउँ कि नजाउँ, के गरौँ? एकदमै ह्याप्पिली जाउँ भनेर आएको थिएँ होइन। तर जति इजिली आएको थिएँ आएपछि इजी चाहिँ रहन्छ। सुरुमा बट लाइक किनभने मेरो माइन्डमा त डान्स भनेको सिम्पल थियो नि त होइन। डान्स भनेको त फ्री डान्स थियो, कहाँ बच्चामा फ्रक हल्लाएर नाच जस्तो त हुँदैन रहेछ नि त होइन। डान्स त हो नि भन्ने भएको त डान्स भने के हो थाहा भइरहेको छ। अब 11 जना अरू पर्फर्मेन्स हुनुहुन्छ जो चाहिँ सशक्त पनि हुनुहुन्छ होइन, एकदम कलिएको फिल्म इन्डस्ट्रीदेखि हरेक क्षेत्रको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। त्यो तपाईँले त्यसलाई प्रतिस्पर्धाको रूपमा लिइरहनु भएको छ कि म आफैसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने सूत्रमा? म आफैसँग प्रतिस्पर्धा गर्छु किनभने मेरो लागि त यो प्लेटफर्ममा आउनु आइएम अलरेडी विनर। मैले जितिसकेँ होइन। किनभने मैले त धेरै हामी त नर्मली हामी इन्क्लुड भइरहेको हुँदैन नि त होइन। हामीलाई इन्क्लुसिभ भइरहेको हुँदैन। लाइक अलरेडी यो प्लेटफर्ममा आएर नेसनल वाइजको सो हो, अझै इन्टरनेसनल फ्रेन्चाइज हो भनेपछि त
हाम्रो होल कम्युनिटीको लागि स्टेप गर्न सकेको छु नि त होइन सो त्यो हिसाबले अलरेडी जित भइसक्यो त्यो टाइटल अलग कुरा हो होइन अनि त्यही भएर अब म त आफैसँग म एभ्री डे हरेक दिनभन्दा अर्को दिन बेटर गर्ने कोसिस गर्छु आफ्नो बेस्ट भर्सन भनेर निस्किन चाहन्छु त्यही भनेपछि यो सो सकिएपछि सृष्टिजीले यसको टाइटल जित्नु होला नजित्नु होला तर सृष्टिको चाहिँ त्यो जुन डान्सको एउटा जुनुन थियो नि त्यो चाहिँ अब एकदमै भरिएर आउँछ एकदम भरिएर आउँछ र जर्नी कन्टिन्यू हुन्छ ओके केशवजीलाई सोधौँ सृष्टिजीले डान्स गरिरहँदाखेरि सृष्टिजीसँग तपाईँले पर्फर्मेन्स गरिरहँदाखेरि तपाईँले कस्ता खालका गीतहरू चाहिँ उहाँको लागि चुज गर्नु भएको छ जसले गर्दा उहाँलाई अझै सहज होस् या एकदम गाह्रो जस्तो पनि उहाँले अब गर्न सक्नुहुन्छ भन्ने लागिरहेको छ किनकि बिकज यो त कम्पिटिसन एउटा होइन किन एउटा इन्टरनेसनल एउटा चाहिँ सो भइसकेपछि हामीले चाहिँ अब चाहिँ मैले सृष्टिले पहिला डान्स गर्ने चिजहरू पहिला उसले चाहिँ कस्तो कस्तो डान्स गरिसकेको छ उसको चाहिँ प्लस पोइन्ट के छ उसलाई के चाहिँ आइरहन्छ भनेर मैले धेरै हेरेँ अनि इभन लाइक अस्ति भएको नि हामीले चाहिँ मेरो अब भाइ जो शेखर घट्टी मगर हुनुहुन्छ उहाँले पनि सृष्टिको शस्त्र के छ लाइक उसको प्लस पोइन्टको चाहिँ उसले युज के गर्छ जुन चिज आउँछ त्यसलाई नै हामीले चाहिँ युज गरौँ होइन म त आई क्यान पिक द स्टेप सो फास्ट किनकि एज अ कोरियोग्राफर सो मैले मेरो स्टेप उसले गर्नुभन्दा अगाडि उसलाई पहिला के आउँछ त्यो स्टेप गरौँ भने मैले चाहिँ आई ट्राइड एन्ड वी सी लट्स अफ स्टेप्सहरू उसले गरेको टिभीमा पहिला सोरमा बट त्यस्तो राम्रो थियो एज अ स्टेज सोमा मनोरञ्जनको लागि चाहिँ एन्टरटेनमेन्टलाई चाहिँ राम्रो थियो बट एउटा कम्पिटिसनमा चाहिँ अझै पनि हामीले चाहिँ वी हेभ टु डु डे बाई डे हामीले चाहिँ आफ्नो लेभल बुस्टअप गरिराख्नुपर्छ कम्पिटिसन एकदम टफ भइरहेको छ त्यसैले एभ्री वान इज डुइङ दियर लेभल बेस्ट एकदम हार्डवर्क गरिरहेको छ अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ अलि बेग्लै गर्नुपर्छ र अलिकति डिफ्रेन्ट गर्नुपर्छ त्यसको लागि अब चाहिँ नट अब नेपाली गीतहरूमा नि देयर सो मेनी डान्स फर्म्स विच क्यान बी एडेड हुन्छ नि अब चाहिँ अब ल्याटिन गर्न सकिन्छ ज्याज आफ्राहरू साम्बा कलिउड डान्स अनि बचाटा अनि हिपहपहरू कन्टेम्पोरेरी गर्न सकिन्छ सो यसको फ्युजन गराएको छु मैले कि सो यो चिज गरेर चाहिँ यो चाहिँ कस्तो भने चाहिँ पहिला अभियसली गाह्रो हुन्छ बट इफ यु गो टेक्निकल्ली यसलाई लिनुभयो भने द्याट लुक्स सो एकदमै अट्र्याक्टिभ र लुक्स सो रियली गुड एकदम राम्रो देख्छ बियोन्ड द एक्सपेक्टेसन देख्छ यदि राम्रो टेक्निकली वाइज गयो भने कि दर्शकले जुन कुराको अपेक्षा एउटा माइन्डमा दिमागमा राख्नु भएको छ यो सो आउँदाखेरि एज अ सृष्टिजीबाट त्योभन्दा धेरै बेस्ट पाउनुहुन्छ एकदमै मलाई त अब चाहिँ एउटा चाहिँ राम्रो एउटा भाइब्स आइरहेको छ कि जुन अब चाहिँ मैले भिडियोमा इन्स्टाग्राममा हाल्दाखेरि जुन भिडियो पोस्ट गरेको छु जुन सृष्टिले पहिला चाहिँ भिडियो पोस्ट गरेको छ त्यो हेर्दा सृष्टिको डान्स र पिपुल आर सो एक्साइटेड कहिले आउँछ दे आर वेटिङ एन्ड आस्किङ सो अफन हुन्छ मलाई सोधिरहेको हुन्छ उनीहरूले चाहिँ कहिले आउँछ भनेर इन्स्टाग्राममा हालिरहन्छ त्यो डान्स हामीले चाहिँ हालेको छ जब उहाँले चाहिँ अब चाहिँ स्टेजमा हामी चाहिँ अब भनौँ न नर्मल फ्यासन सोमा हिल्स लाएर मान्छेले हिँड्न मात्रै गाह्रो हुन्छ डर लाग्छ लड्छ कि भनेर लडिरहेको हुन्छ कतिजना चाहिँ हिल्स लाएर चाहिँ टच उसले चाहिँ अब चाहिँ वाल्स गरिरहेको छ म माथि फ्लिप गरिरहेको छ भने चाहिँ अब चाहिँ द्याट इज भेरी अब सोच्नु नसक्ने कुरा चाहिँ अब चाहिँ वी आर ट्राइङ टु हुन्छ नि मेक इट ह्यापन कि सृष्टिजीको अर्को प्रतिभा दर्शकले देख्न पाउनुहुन्छ होइन ओके डान्सिङ विथ स्टार आउँदैछ हिमालय टेलिभिजनबाट दर्शक कुरेर बस्नु भएको छ र तपाईँलाई प्रतीक्षा गर्नुभएका दर्शक जो चाहिँ सृष्टिको डान्स हेर्नको लागि एकदम धेरै प्रतीक्षारत हुनुहुन्छ ती दर्शकलाई तपाईँको म्यासेज के हुन्छ लास्टमा दर्शकहरूको लागि मेसेज चाहिँ अब के हुन्छ भन्दा डेफिनेटली यसले चाहिँ प्रत्येकलाई एउटा हुन्छ नि लाइफमा केही गर्नको लागि चाहिँ त्यो एउटा मोटिभेसन क्या लाइक देयर इज नथिङ इम्पोसिबल लाइक कोसिस गरौँ होइन कोसिसै गरेन भने त थाहा हुँदैन नि त होइन र अस्ति केशव दाले के भन्नुभएको थियो भने उहाँ चाहिँ म जस्तो धेरै सृष्टि जन्माउन चाहनुहुन्छ होइन ताकि त्यो मोटिभेटेड होस् र म चाहिँ केशव दाई जस्तो धेरै केशव दाई जन्माउन चाहन्छु ताकि भोलिको दिनमा म हिजोको दिनमा जसरी डान्स इन्स्टिट्युसनबाट फर्किन नपरोस् किनभने हिजोको दिनमा त म जाँदा तिमीले सिक्न सक्दैनौ भनेर फर्काएको थियो नि त अब यस्तो स्थितिको यस्तो वातावरणको निर्माण होस् कि जो कुनै पनि ठाउँमा गएर उसले स्वतन्त्र रूपमा आफूले चाहेको कुरा सिक्न पाओस् सृष्टिजीबाट अरू फिल्डमा अरू चिजमा दर्शकले धेरै प्रेरणा लिइसक्नु भएको छ तपाईँको मोटिभेसनबाट पनि धेरै प्रेरणा तपाईँको बोलीबाट पनि धेरै प्रेरणा तपाईँको जीवनीमा आधारित फिल्म पनि हेरिसक्नुभयो दर्शकहरूले होइन अब योबाट पनि एकदमै राम्रो प्रेरणा र हामी कुनै पनि चिजमा पछि हट्नु हुँदैन भन्ने प्रेरणा लिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ थ्याङ्क यू भेरी मच तपाईँलाई अल द बेस्ट र तपाईँको सोको प्रतीक्षा मलाई पनि धेरै छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ओके आदरणीय दर्शकबिन आज हामीले सृष्टि केसी र केशव थापासँग कुराकानी गऱ्यौँ दुईजनाको पर्फर्मेन्स डान्सिङ विथ स्टारमा तपाईँले हेर्न पाउनुहुनेछ उहाँहरू 12 जनामध्ये एउटा टिम हो र यो हिमालय टेलिभिजनबाट भदौको पहिलो या दोस्रो साताबाट सार्वजनिक हुने कुरा छ यो सँगसँगै तपाईँलाई हामी अरू प्रतिस्पर्धीका पनि विभिन्न कुराहरू उहाँहरूको तयारीका कुराहरू देखाउँदै जानेछौँ तपाईँले अनलाइन खबरमा रहनुहोला र आजको यो अनलाइन खबरको विशेष सोबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार
Come on, bro. Yeah. Yeah. Yeah.